पहिलो अर्थतन्त्र हेर्नुहोस् त देशको, श्रीलङ्का बन्न जाँदैछ नेपाल, केही समयपछि तपाईँहरूले तनखा पाउनु भएन भने अरूठो नमान्नु होला, तनखा दिन सक्ने अवस्था छैन, ज्येष्ठ नागरिकहरूले भत्ता पाएनन् भने अनौठो नमान्नु होला, दिन सक्ने अवस्था छैन, योजनाहरू आयोजनाहरू काटिएका छन्, त्यो गठबन्धनमा लागेका त खुसी नै होला। देश बर्बाद भए पनि कहिले कहिले मतान्त भनेको यस्तो भयानक खतरनाक चिज हो, तिनले विवेक गुमाउँछ, देश बर्बाद होस् तर पनि ती आनन्द मानेर बस्छ, विवेक गुमाएर देश यस्तो अवस्थामा पर्दा पनि गठेहरू छ नि आनन्दमा छ, प्रसन्न छ, खुसी छन्, किनभने एमालेलाई रोकियो, एमालेलाई सरकारबाट हटाइयो, कति दिन हटाउनु एमालेलाई सरकारबाट, ढुङ्गाको काप फोरेर पनि उम्रन सकि नेकपा एमाले त खालि यो चुनावको वर्षा याम पर्खिरहेको छ, चुनावको वसन्तको याम पर्खिरहेको छ, चुनाव आयो कि एमाले त ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ भने यो गठबन्धन के हो, गठबन्धन क्लिप पनि होइन। नेशनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि देश बर्बाद बनाउँदैछन्, यो गठबन्धनवालाहरूले बर्बाद बनाउँदैछन्, अहिले नै अर्थतन्त्र ध्वस्त भइसक्यो, देश एउटा फेल स्टेटतिर जाने अवस्था हुँदैछ, श्रीलङ्का कस्तो भइरहेको छ अवस्था, कोही विदेश जाने कल्पना नगरेको हुन्छ, किन विदेश जाने डलर चाहिन्छ, डलर राष्ट्र ब्याङ्कले दिन सक्छ, अहिले देशको पैसा बाहिर बाहिरै गइरहेको छ, कारोबारबाट उतै भुक्तानी हुन्छ, देशभित्र पैसा आउँदैन, यो त यति यति के भने भ्रष्टताको चरम भ्रष्टता भएको छ, यो कुरा सरकारमा बस्नेहरू र गठबन्धनवालाहरू बुझेकै छैनन्, तिनीहरू त घरमा आगो लगाए गौँथली माथि उडेको देखेपछि कहाँ बस्छौ गौँथली बादल बजाएर, कहाँ बस्छौ गौँथली घुम्छौ बादल मुनि मायालाई भन्दै गाउँदै घरमा आगो लाग्यो, आफ्नै घरमा थाहा छैन गौँथली चाहिँ भागेछ, गौँथली त के भन्यो डालामा बस्ला, चरीको माछा र घर के रात काटौँ डालीमा बसेर भनेर राधा मास्केरै उसले गाउँथे, त्यस्तै चरी त जहाँ पनि बस्दिन्छ तर आफ्नै घरमा आगो लागेको छ थाहा छैन, देशमा आगो लगाएका छन् मादल लिएर कहाँ बस्छ गौथली के होला एमालेको भनिरहेका छन्, एमाले त के छ र चुनाव आएपछि जित्छ आउँछ ठुलो कुरै भयो, तर यिनको के हुन्छ मलाई चिन्ता, यिनको भन्दा पनि देशको के होला, देश त बर्बाद हुँदैछ, भौतिक हुँदैछ, बर्बाद हुँदैछ देश, बर्बाद बनाउँदैछ यो अपराधी गठबन्धनले, देश बर्बाद बनाउँदैछ, समस्या त्यो।